नमस्ते म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी विभिन्न कम्पनीहरूले विशेष गरी विभिन्न बैंक्सहरूले डिस्ट्रिब्युट गरेको बोनस शेयरको विषयमा छलफल गर्नेछौँ र त्यसमा पनि विशेष गरी मैले तीनवटा बैंक एनआइसी एसिया बैंक जसले चाहिँ 29% बोनस शेयर डिक्लेयर गरेको छ, त्यसैगरी एभरेस्ट बैंक जसले 10% क्याश र 10% बोनस शेयर गरी 20% डिभिडेन्ड डिक्लेयर गरेको छ र माछापुच्छ्रे बैंक जसले बोनस शेयर 13.3% वितरण गर्ने निर्णय गरिसकेको छ। यसरी यो तीनटा बैंकको हामीलाई थाहा भइसकेको छ कति प्रतिशतको डिभिडेन्ड छ भनेर र यसको टेक्निकल प्याटर्न्सहरू म हजुरहरूलाई देखाउँछु। भिडियो विशेष रहनेछ, एकचोटि हेर्ने ट्राई गर्नु होला र यो भिडियोमा जति पनि कुराहरू उल्लेख हुनेछ त्यो मेरो एउटा नितान्त व्यक्तिगत विचार मात्र हो र यसमा कुनै पनि किसिमको आधिकारिकता अथवा यो नै गर्नुपर्छ भन्ने छैन। जस्ट एउटा कम्प्यारेटिभ स्टडी मात्र गर्न खोजेको र कन्क्लुजन चाहिँ हजुरहरूले आफैले विथड्र गर्नु होला। म हजुरहरूलाई मेरो आफ्नो कुरा राख्नेछु र हजुरहरूले त्यसमा केही मनन गरेर निर्णय भने आफ्नो लिनु होला भन्न चाहन्छु। स्क्रिनमा एनआइसी एसिया बैंकको टेक्निकल चार्ट देख्न सकिन्छ र यसको चाहिँ बोनस चाहिँ डिक्लेयर भएको छ। बोनस शेयर डिभिडेन्ड डिक्लेयर हुनुभन्दा अघिल्लो दिनमा चाहिँ यसमा केही राम्रो नै वृद्धि भएको छ, इन्फर्मेसन केही लिक भएको हुन सक्ने सो त एक्सपेक्ट गर्न सकिन्छ। तर मार्केट अपट्रेन्ड भएको हुनाले यसको पुष्टि गर्न भने हामीलाई गाह्रो हुन्छ र बजार एक दिन केही राम्रो बढ्यो, थोरै गिरावट आएर फेरि पनि राम्रो बढेको छ र अगाडिको प्राइस जुन हाई छ लगभग त्यसको आसपासमा छ, अलरेडी माथिल्लो रेन्जमा नै गइसकेको छ। सो अब लङ टर्म ट्रेड गर्नको लागि, लङ टर्म इन्भेस्ट गर्नको लागि, ट्रेड भन्दा पनि लङ टर्म इन्भेस्ट गर्नको लागि चाहिँ यो केही माथि गइरहँदा किन्नु भन्दा पनि अब केही फल हुन सक्छ। यो पछि केही राम्रो मैले बढिसकेपछि यही न्युजको मौका छोपेर बेच्ने लगानीकर्ताहरू पनि हुन्छन्। सो त्यहाँबाट सप्लाई आइसकेपछि चाहिँ अलिकति तल पर्चेज गर्ने चाहिँ राम्रो हुन सक्छ। अहिलेको लागि चाहिँ माथितिर बढिरहेको छ र अब यो न्युज फ्याक्टरमा चाहिँ यसमा सप्लाई आउन सक्ने केही बिट अनुमान गर्न सकिन्छ। त्यस्तै अर्को बैंक रहेको छ एभरेस्ट बैंक लिमिटेड। एभरेस्ट बैंक लिमिटेडले पनि 10% गरी क्यास र बोनस शेयर दिने भनेर निर्णय गरेको छ, घोषणा गरेको छ र एभरेस्ट बैंक पनि अलरेडी यो त झन् अगाडिदेखि नै माथिल्लो लेभलमा देख्न सकिन्छ। स्क्रिनमा तल्लो लेभलदेखि एकरो बढ्दै बढ्दै माथितिर गइरहेको छ र अहिले यो पटक पनि जब डिभिडेन्ड डिक्लेयर भयो यो लगभग हाइएस्ट पोइन्टको नजिकै रहेको छ। यो पनि हाइएस्ट पोइन्ट नजिकै रहेको हुनाले र विशेष गरी मार्केट घट्दा पनि यो चाहिँ बढ्दो क्रममा नै रहेको हुनाले चाहिँ यसमा पनि डिभिडेन्ड डिक्लेयर भइसकेपछि अब ट्रेडिङको आवरमा चाहिँ नेक्स्ट कमिङ डेजहरूमा चाहिँ यसको प्राइस घट्न सक्ने पोसिबल हुन्छ। सो यो पनि माथि गइरहँदा भन्दा करेक्सन आउँदाखेरि नै किन्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो हामी बुझ्न सक्छौँ, अनुमान गर्न सक्छौँ। र माथितिर गइरहेको छ र बोनसकै लागि भनेर लङ टर्मको लागि चाहिँ यो अहिलेको रेटमा किन्नुभन्दा केही करेक्सन आएपछि किन्नु बुद्धिमानी हुन सक्छ भनेर केही अड्कल लाउन सकिन्छ। त्यसै गरी अर्को रहेको छ माछापुच्छ्रे बैंक लिमिटेड एमबिएल, जसको चाहिँ बोनस डिक्लेयर भइसकेको छ र बोनस डिक्लेयर भए लगतै त्यसपछिदेखि चाहिँ यसको सेयर मूल्य केही गिरावट आएको छ। अहिले पछिल्लो समय मार्केटसँगै यो यसको प्राइस चाहिँ केही माथितिर फेरि पनि रिभर्सन प्राइस गरेको छ। माथिबाट चाहिँ बोनस शेयर डिक्लेयर भएसँगै तल खसेको देख्न सकिन्छ। यो अगाडि हामीले जुन इभिएल र एनआइसी एसियाको केसमा माथिबाट प्राइस चाहिँ तलतिर फल हुन सक्छ न्युजको इफेक्टले गर्दाखेरि, यही न्युजमा चाहिँ बेच्ने लगानीकर्ताहरू सक्रिय हुन सक्छन् भन्ने सन्दर्भमा त्यो कुरा चाहिँ यहाँबाट पनि हामी सपोर्ट लिन सक्छौँ, रेफरेन्स लिन सक्छौँ। एमबिएल बोनस डिभिडेन्ड आउनुभन्दा अगाडि नै अलरेडी माथिल्लो रेन्जमा थिए। सो डिभिडेन्ड डिक्लेयर भइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ सेलरहरू अथवा सप्लायरहरू नै हाबी भएको हामी देख्न सक्छौँ। सो बोनस डिक्लेयर गरेको छ, डिभिडेन्ड डिक्लेयर गरेको छ भनेर जुन पाए त्यहीसम्ममा किन्नु चाहिँ त्यति राम्रो नहुन सक्छ। कम्पेरिटिभ एमबिएलको केसमा हामीले माथिभन्दा केही तल्लो रेन्जमा चाहिँ पाइएको किन्ने अपर्च्युनिटी चाहिँ मिलेको यहाँ देख्न सकिन्छ। सबैमा त्यस्तै हुन्छ भन्ने छैन, तर यो एनआइसी एसियाको बोनस राम्रो नै आउँछ भन्ने धेरै लगानीकर्ताहरूको एक्सपेक्टेसन थियो, जसले गर्दाखेरि अहिले जति घोषणा गरेको छ त्योभन्दा धेरैको एक्सपेक्टेसन थियो
जसले गर्दा अलरेडी नै प्राइस माथिल्लो रेन्जमा नै सस्टेन गरेको बुझ्न सकिन्छ। EBL को यो वर्षको डिस्ट्रिब्युटेबल प्रफिट मध्ये डिस्ट्रिब्युटेबल EPS मध्ये सबैभन्दा राम्रो EBL कै थियो र यो पनि अलरेडी माथिल्लो रेन्जमा पुगेको देख्न सकिन्छ। यो त टेक्निकल सेटअप सँगै कहिले किन्दा ठिक हुन्छ भन्ने विषयमा कुराकानी र अब एउटा क्वेशन के रेज हुन्छ भने MBL ले 13% मात्र डिक्लेयर गर्यो जसको मूल्य पनि जम्मा 269 रुपैयाँ छ। EBL ले 10% क्याश दिने हो। अब क्याश चाहिँ जतिमा दिए पनि 100 को मापन हुने भएको हुनाले चाहिँ अब यसको यो क्याश डिभिडेन्डलाई चाहिँ त्यति हामीले हेर्दाखेरि चाहिँ हुन त क्याशमा मूल्य समायोजन हुँदैन त्यो फाइदाको कुरा हो। तर क्याश कम्प्यारेटिभली अब मानौ हामीसँग 1000 किता छ भने त्यसको चाहिँ 10% मात्र आउने हो त्यो कुरा हामीले यहाँबाट विचार गरौँ र बोनस चाहिँ अर्को 10% आउँछ र यसमा हामीले NICAC मा 29% चाहिँ बोनस शेयर मात्र आउने हो। प्रत्येक 100 कितामा 29 किता चाहिँ थपिने हो जसको मूल्य पनि कति छ एकदम धेरै छ 819 छ र EBL को चाहिँ हामीले हेर्यौं 626 रहेको छ। अब 626 हालेर 10% क्याश र 10% बोनस खानु राम्रो कि अथवा 819 हालेर चाहिँ एक कितालाई 819 हालेर चाहिँ 29% बोनस शेयर खानु राम्रो कि अथवा जम्मा 270 चाहिँ जम्मा 270 हालेर चाहिँ 13.3% बोनस शेयर खानु चाहिँ राम्रो त कुनको लागि चाहिँ शेयर बेस्ट पर्चेज कुन हुन सक्छ MBL हुन सक्छ कि NICAC हुन सक्छ कि अथवा EBL हुन सक्छ। यो चाहिँ अब हामी एकचोटी म मेरो आफ्नो कुरा चाहिँ तर्क चाहिँ हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कस्तो लाग्छ हजुरले कमेन्टमा जानकारी गराउन सक्नुहुनेछ। यसको लागि म यहाँ एउटा एक्सेल सिट ओपन गर्छु र यहाँ म हजुरहरूलाई देखाउन चाहन्छु कि NICAC को जुन अहिले LTP छ त्यसमा चाहिँ बोनस गर्दाखेरि मानौ मैले कसरी क्याल्कुलेसन गरेको छु भन्दाखेरि प्रत्येक 1 लाखमा चाहिँ NICAC प्रत्येक 1 लाख रुपैयाँले रुपीस 1 लाखले कति किताब पर्चेज गर्न सकिन्छ भनेर मैले यो 3 टेको क्याल्कुलेट गरेको छु। जस्तै NICAC चाहिँ 122 किताब किन्न सकिँदो रहेछ 1 लाखले। त्यसैगरी एभरेस्ट बैंक 159 किताब किन्न सकिन्छ भने MBL चाहिँ 371 किताब किन्न सकिँदो रहेछ। प्राइस थोरै भएको हुनाले MBL धेरै आउँछ, प्राइस धेरै नै आइरहेको हुनाले NICAC थोरै आउँछ यो हामीलाई थाहा छ। अब यो प्रत्येकको बोनस कति आउँछ भनेर यदि हामीले जति घोषणा गरेको छ त्यो घोषणा गरेकोबाट चाहिँ बोनस कति आउँछ भनेर यदि हामीले हेर्ने हो भने यदि हामी त्यसरी हेर्छौं भने NICAC मा चाहिँ हामीलाई 35 किता चाहिँ बोनस आउँछ। यदि हामीले 1 लाख स्पेन्ड गर्यौं भने आफ्नो माउ शेयर मेन शेयर जुन छ 122 किता आएको छ भने त्यसमा 35 किता चाहिँ बोनस शेयर प्राप्त हुन्छ। त्यसैगरी एभरेस्ट बैंकमा क्याश डिभिडेन्ड का साथै 15 किता चाहिँ शेयर अर्को प्लस हुन्छ 15 किता थपिने भयो भने MBL मा माछापुच्छ्रेमा चाहिँ 49 किता चाहिँ हामीलाई बोनस शेयर चाहिँ प्राप्त हुन्छ। MBL मा चाहिँ सबैभन्दा धेरै बोनस चाहिँ प्राप्त हुने देखिन्छ। किताको आधारमा हेर्ने हो भने 1 लाख रुपैयाँ खर्च गरिरहँदाखेरि मेन शेयर प्लस बोनस सहित जोड्दाखेरि NICAC मा 157 किता हुन आउँछ, एभरेस्ट बैंकमा 175 र माछापुच्छ्रे बैंकमा 421 किता चाहिँ हामीसँग हुन्छ। अब एउटा कुरा हामी सबैले थाहा भएको कुरा जसले बोनस धेरै दिएको छ त्यसमै हामीलाई फाइदा हुन्छ भन्ने कुरा एउटा बुझ्न के जरुरी छ भने बोनस धेरै दिएको छ त प्राइस पनि हाई छ। सो हाई प्राइस हाल्छौं अनि हामीलाई के हुन्छ प्राइस धेरै महँगो हालिसकेपछि बोनस पनि धेरै महँगो आउँछ। प्राइस सस्तो छ बोनस पनि थोरै छ यो कुरा ठीक छ त्यसमा कुनै त्यस्तो केही कुराहरु छैन। अब यसो सर्फेसले हेरिरहँदाखेरि त MBL को चाहिँ NICAC को चाहिँ 1 किता किनिरहँदाखेरि MBL को चाहिँ 3 किता आउँदो रहेछ 1:3 को रेशियोमै लगभग देखिएको छ। यता कहाँ 122 छ कहाँ चाहिँ 371 छ। 1 किता किनिरहँदाखेरि यो चाहिँ 3 किता आउँदो रहेछ लगभग त्यो देखिएको छ। यता 1 कितामा बोनस आउँछ भने यता 3 कितामा चाहिँ बोनस आउने
र अर्को कुरा भनेको हामीले यसमा 13.3 को दरले चाहिँ करिब करिब एक्ज्याक्टली हेर्छ भने ल 39% जति चाहिँ हुन आउँछ एउटै रेसियोमा जाने हो यसको किनभने एक किता बराबर 3 किता हुने हो सो लगभग कम्पेरिटिभली यसो हेऱ्यो भने लगभग यसमा 13.3 13.3 13.3 गर्दा 39.9 लगभग यसमा चाहिँ आउँछ भने यसमा जम्मा 29 आएको छ यो हिसाबले हेर्दाखेरि कतै एमबिएल किन्दाखेरि चाहिँ बढी फाइदा हुन्छ कि जस्तो देखिएको छ जुन यहाँ किताबाट पनि त्यो क्लियरिटी छ तर त्यो सत्य छैन यदि हामीले बोनस पश्चात मूल्य समायोजन भएपछि फेरि यो कम्पनीहरू चाहिँ यही रेटमा पुग्ने हो भने अभियसली पनि एनआइसिसिएमा नै फाइदा हुन्छ एउटा कन्डिसन राखौँ प्राइस एडजस्ट भएपछि यी स्टक्सहरूको मूल्य पुनः यही लेभलमा पुग्छ भनेर मान्यो अथवा एउटै रेसियोमा बढ्छ भनेर मान्दा पनि हुन्छ एउटै रेसियोमा बढ्यो भने अभियसली हाई प्राइस भएर हाई डिभिडेन्ड दिए पनि यसमै फाइदा हुन्छ एनआइसिसिएमा नै फाइदा हुन्छ किनभने यसको यिल्ड चाहिँ धेरै छ डिभिडेन्ड पर्सेन्ट चाहिँ धेरै छ यसमा प्राइस थोरै छ त्यसैले थोरै छ भनेर नि त्यो लागु हुँदैन हामीले यसमा प्राप्त गर्ने भनेको जम्मा 13.3% नै हो कि त धेरै भएर केही फरक पर्दैन कि त धेरै हुन्छ त बोनस कम छ नि त यसमा कि त थोरै भयो भने बोनस धेरै छ सो यो ब्यालेन्सिङ हुन्छ यसमा केही सोच्नु पर्दैन तर मैले यति पुरै कुरा गरिरहँदाखेरि एउटा इलिस्ट्रेट गर्न खोजेको कुरा चाहिँ के हो भने यदि फ्युचरमा यदि हामीले चाहिँ मार्केट यो स्टक्सहरूको यो कम्पनीजहरूको चाहिँ यो ब्याङ्क्सहरूको चाहिँ यदि हामीले फ्युचर ग्रोथलाई चाहिँ यदि आधार मान्न सक्छौँ त्यसमा केही रिफरेन्सहरू यदि हामीले चाहिँ अब यस्तो हुनसक्छ भनेर हामीले चाहिँ एनालाइसिस गरेर फ्युचर ग्रोथ प्रिडिक्सन गर्न सक्छौँ भने र यदि तल्लो रेन्जको ब्याङ्क्सहरूमा चाहिँ यदि पोसिबिलिटिजहरू देखिन्छ भने चाहिँ अभियसली पनि तल्लो रेन्जमा भएको ब्याङ्क जस्तै अहिले यो तिनवटामा एमबिएल माछापुच्छ्रे ब्याङ्क चाहिँ यदि हामीले पर्चेस गरेर होल्ड गर्यो भने त्यो चाहिँ राम्रो हुने बुझ्न सकिन्छ प्राइस तल्लो लेभलमा छ र यसले चाहिँ अहिले यतिखेरसम्म हामीले हेर्दाखेरि विगत अहिलेसम्म आउँदाखेरि मिनिमम पनि 10% जहिले पनि दिएको छ 10% को दरले कुनै समय एकचोटि 20% पनि दिएको छ सरदरमा 15-16% मिनिमम पनि 10% र 13% यो टाइपले चाहिँ आइरहेको छ मिनिमम 10% दिने रहेको छ कन्सिस्टेन्सी ग्रोथ छ यसको र यही हिसाबले चाहिँ कन्सिस्टेन्टली ग्रोथ अथवा फ्युचरमा चाहिँ यसले केही राम्रो गर्दै गयो भने आफ्नो बिजनेस बढाउँदै लग्न सक्यो भने प्रफिट बढाउँदै लग्न सक्यो भने यसमा चाहिँ हामीले फ्युचरमा केही राम्रो गर्न सक्छौँ र अहिले तल्लो लेभल भएको हुनाले किता चाहिँ यसमा हाम्रो धेरै छ यसरी धेरै किता भयो भने किता मल्टिप्लाई हुँदै जाँदाखेरि फ्युचरमा चाहिँ केही राम्रो हुन सक्ने धेरै किताहरू चाहिँ कलेक्सन हुन सक्ने र यदि प्राइस पनि फ्युचरमा बढ्दै नै जाने हो प्राइस पनि बढ्दै गयो भने यसमा राम्रो प्रफिट हुने हामी अनुमान गर्न सक्छौँ र अलरेडी तल्लो लेभलमा भएको हुनाले योभन्दा धेरै तल फेरि पनि जान्छ तल्लो लेभलमै रहिरहन्छ भनेर त्यो भन्दा पनि माथि नै फर्किन्छ भन्ने पोसिबिलिटी चाहिँ बढी हुन्छ जबकि एनआइसिआइसिआई ब्याङ्क यो पनि माथि जाँदैन भन्ने होइन स्टकको प्राइस जति पनि पुग्न सक्छ विगतमा हामीले ब्याङ्क्सहरूको मूल्य भनेको 7,000 8,000 9,000 6,000 पुगेको कुराहरू हामीले चार्टबाट पनि देख्न सक्छौँ त्यो हामीले विभिन्न ठुला अग्रजबाट सुन्दै पनि आएको कुरा र अब यसमा चाहिँ अब हामीले 29% को लागि यो किनेर राख्यौँ अब यसले आफ्नो जुन अहिलेको अवस्था छ त्यो कन्टिन्युटी गर्न सक्यो भने आफ्नो प्रफिट मेन्टेन गर्न सक्यो यो सँगसँगै आफ्नो प्रगति उन्नति प्रगति प्रफिटहरू चाहिँ बढाउँदै लान सक्यो भने त्यो ठिकै नै छ यदि बढाउँदै लान सकेन भने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि फ्युचरमा चाहिँ मूल्य पनि घट्न सक्छ र बोनस डिभिडेन्ड कम कम दिन सक्छ सो किताको आधारमा चाहिँ यदि हामी जाने भने किनेर छोडिदिने हो हामीलाई किता राम्रो चाहिएको छ हामीलाई चाहिँ किता मल्टिप्लाई गर्नु छ बेच्नु छैन वर्षौँ होल्ड गरेर बस्नु छ भने चाहिँ हामीलाई चाहिँ तल्लो लेभलको ब्याङ्क चाहिँ ठिक हुने मेरो आफ्नो विचारमा मेरो आफ्नो एनालाइसिसमा मेरो आफ्नो तर्क चाहिँ त्यो प्रकारको भएको छ किनभने अहिले भर्खरै हामीले 1-1 लाख किता 1-1 लाख चाहिँ हामीले स्पेन्ड गरिरहँदाखेरि यो तीनटा ब्याङ्कमा माछापुच्छ्रे ब्याङ्कमा चाहिँ 421 किता चाहिँ भइसकेको छ त्यसै गरी एभरेज ब्याङ्कमा 175 किता र एनएसएसीमा जम्मा 157 किता चाहिँ रहेको छ सो यदि हामीलाई वर्षौं वर्ष होल्ड गरेर बस्नु छ भने चाहिँ यदि हामीले एमबिएल यो तीनटामा चाहिँ एमबिएल किनेर यदि हामी होल्ड गरेर बस्छौँ भने यसले चाहिँ यो किता चाहिँ मल्टिप्लाई भएर धेरै धेरै हुन चाहिँ सजिलो हुने हामी बुझ्न सक्छौँ सो अब यो एउटा रेफरेन्स मात्र हो यसको कन्क्लुजन अब के कसरी गर्ने हो कसरी जाने हो भन्ने कुरा हजुरहरु आफैले निर्धारण गर्नुलाई यदि कुनै स्टक चाहिँ
राम्रो पर्फर्म गर्न सक्ने क्यापेसिटी छ र अहिले लोवर रेन्जमा छ भने चाहिँ त्यो स्टक्सहरू चाहिँ फर द भेरी लङ्गर टाइम फ्रेम इन्भेस्टमेन्टको लागि चाहिँ राम्रो हुने चाहिँ म हजुरहरूलाई आफ्नो कुरा चाहिँ प्रेजेन्ट गर्न चाहन्छु। अब यो म चाहिँ खास टेक्निकल एनालाइसिस गर्छु र म फुल्ली ट्रेडर हो र ट्रेडिङको स्टक्सहरूमा चाहिँ बढी इन्भेस्ट गर्छु र बढी पैसा चाहिँ ट्रेडिङमा नै लगाउँछु र यो इन्भेस्टिङको लागि चाहिँ खासै मसँग त्यति धेरै आइडियाहरू चाहिँ छैन। मैले हजुरहरूलाई कन्फिडेन्टली यो नै गर्नु भनेर अहिले म भन्न सक्ने स्थिति चाहिँ नरहेको कुरा पनि सहर्ष स्वीकार्दै यस्तो किसिमको कुराहरू चाहिँ हुनसक्छ भनेर हजुरहरूलाई आफ्नो कुरा चाहिँ प्रेजेन्ट गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। मैले केही प्रस्तुति गर्ने क्रममा केही गल्तीहरू चाहिँ भएको छ भने त्यसलाई कमेन्टबाट हजुरहरूले फिडब्याक दिनुभयो भने म आभारी हुने थिएँ। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भने भिडियोलाई लाइक गर्दै च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ अहिलेसम्म सब्सक्राइब गर्न च्यानल सब्सक्राइब गर्दै भिडियो एन्ड गर्नको लागि अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।